हाम्रो नेक्स्ट क्वेसन अब के छ भने डिफाइन स्केलर प्रोडक्ट अफ टु भेक्टर्स त्यसपछि प्रुभ द्याट cos a minus b equals to cos a times cos b plus sin a times sin b भनेर यो प्रुभ गर्नुपर्ने छ। यो क्वेसन भनेको हाम्रो सप्लिमेन्टरीको एक्जामको 2074 मा 73 को सेट सी मा त्यसै गरी 69 को सेट ए मा सोधिएको क्वेसन हो है त। ल यो क्वेसन एकचोटि ट्राई गरौँ हामी। सुरुमा हामीलाई स्केलर प्रोडक्टको डिफिनेसन दिन लागेको छ है। कसरी डिफाइन गर्न सकिन्छ त हेरौँ। द स्केलर प्रोडक्ट अफ टु भेक्टर्स, द स्केलर प्रोडक्ट अफ टु vectors a and b denoted by a dot b is a scalar। यो त एउटा स्केलर नै हुन्छ। इज ए स्केलर defined by a dot b equals to a vector को magnitude times b vector को magnitude times cos theta हैन equals to ab cos theta where theta is the angle between vectors a and b भनेर भन्न सकिन्छ। यसरी हाम्रो पहिलो पोर्सन सक्यो। अब नेक्स्ट पोर्सनमा हामीले प्रुभ गर्नुपर्ने छ है। यसको लागि यहाँनिर मैले एउटा एक्सिस बनाउँछु यसरी। यतापट्टि मेरो एक्स एक्सिस, यतापट्टि वाइ एक्सिस हुने भयो। यो एक्स एक्सिस, यतापट्टि वाइ एक्सिस हुने भयो। त्यसै गरी अब मैले यहाँनिर एङ्गल्सहरू मान्नुपर्ने हुन्छ। सपोज यतापट्टि मैले एउटा लेन्थ लिएँ। यो एङ्गल कति छ त? एङ्गल ए भनेर छ है। यति एङ्गल ए छ। त्यसै गरी यहाँबाट अर्को लिएँ मैले। यसको एङ्गल के हुन्छ? बी हुन्छ है। अब यो लेन्थलाई मैले R2 लिएँ है। यो पोइन्टलाई मैले R लिएँ, यसलाई R2 लिएँ यो लेन्थलाई। त्यसै गरी यो लेन्थलाई मैले R1 लिएँ र यतापट्टि मैले के लिएको छु? यस भनेर लिएको छु है त। यति कुरा बुझ्यो। यसलाई म थोरै यतापट्टि ल्याइदिन्छु। यो स्केलर प्रोडक्टकै कुराहरूमा आउन जान्छ। यति आर भइसकेपछि, यो एङ्गल ए भइसकेपछि, सपोज मैले यहाँबाट यसरी एउटा परपेन्डिकुलर ताने भने यो तलको जुन मेरो भ्यालु छ, यहाँनिर सपोज यसलाई यन भनेर माने है। यतापट्टि यन भनेर माने मैले र यो परपेन्डिकुलर जुन मैले ड्रप गरेको छु, एउटा परपेन्डिकुलर भयो। त्यसै गरी यहाँबाट पनि एउटा यसरी परपेन्डिकुलर सायद ड्रप गऱ्यो भने के हुन्छ होला? ठिक छ, यसको परपेन्डिकुलरको हामीले एकैछिनमा हेरौँ न। ल यो भनेको कति हुन्छ? यो ओरिजिन छ हाम्रो ओएन भनेको R1 cos b हुन्छ र यसएन भनेको R1 sin b हुन्छ। त्यसैले यो कोअर्डिनेटलाई के भन्न सकिन्छ? R1 cos b, R1 sin b भनेर भन्न सकिन्छ। ठिक छ, यति कुरा बुझ्न सकिन्छ। त्यसै गरी अब यहाँको कोअर्डिनेट हेर्नु पर्यो भने ठ्याक्कै हामी के गर्छौँ? यतापट्टि भन्दा पनि हामी यसलाई नै एक्सटेन्ड गर्छौँ है। यसलाई यतापट्टि एक्सटेन्ड गर्छौँ। यतापट्टि एक्सटेन्ड गरेर यहाँबाट ठ्याक्कै यता तलतिर ड्रप गऱ्यौँ। ड्रप गरेपछि यसलाई मैले ल यो भयो। यो भनेको ओ भनेर माने मैले, सरी ओ त मानिसकेको छ। यसलाई पी भनेर माने है त। अब ओपी भनेको हाम्रो कति हुन्छ? यो भनेको R2 cos ए हुन जान्छ होला। यहाँनिर यो एङ्गल भनेको कति हुन्छ त? 180 माइनस ए हुन जान्छ हैन। यो भनेको R2 cos ए हुन जान्छ
र यतापट्टिको लेन्थ भनेको r2 sin a हुन जान्छ। यो कति आयो r2 cos a r2 sin a हुन जान्छ। यो दुईटा कोअर्डिनेटहरु हामीले निकाल्यौं हैन। यति दुईटा कुरा त बुझियो। जुन यहाँ एंगल छ हाम्रो, यो एंगल भनेको के हुन्छ a माइनस b हुन्छ हैन। यति एंगल हाम्रो r र s बीचको एंगल यति छ। अब यही फिगरलाई सुरुमा डिस्क्राइब गरौँ। यहाँनिर के लेख्न सकिन्छ, लेट o be origin and ox and oy be two mutually perpendicular straight lines that represents x axis and y axis respectively है त। यति कुरा भयो। लेट एंगल XOS equals to B and angle XOR equals to A भनेर मानियो। then angle SOR equals to A minus B है। यो एंगल SOR भनेको A minus B हुन्छ। लेट त्यसपछि लेट OS equals to R1 and OR equals to R2, then the coordinates of S and R are, then coordinates of S and R के लेख्न सकिन्छ, R1 cos B, R1 sin B and R2 cos A, R2 sin A भनेर मान्न सकिन्छ। त्यसैले OS भेक्टर भनेको के लेख्न सकिन्छ, R1 cos B, R1 sin B। त्यसैगरी OR भेक्टर भनेको के लेख्न सकिन्छ, R2 cos A, R2 sin A भनेर लेख्न सकिन्छ। Now by definition of scalar product, के लेख्न सकिन्छ, OS times OR equals to के हुन्छ त, R1 cos B, R1 sin B dot R2 cos A, R2 sin A। इसको डट प्रोडक्ट लियौं। यो भनेको R1 R2 cos A cos B हुन्छ प्लस R1 R2 sin A sin B हुन जान्छ। यहाँनिर R1 R2 कमन लियौं, cos A cos B प्लस sin A sin B हुन गयो र यो भनेको R1 R2 cos A minus B हुन गयो हैन। यति भ्यालुजहरु आयो यहाँ। त्यसपछि यहाँनेरि हामीले के कुराहरु चाहिँ लेख्न सक्छौं होला भन्दा R1 R2 आयो है त, R1 R2 पनि आयो, OS OR पनि आयो र सायद हामीले यो पोर्सन लेखिराख्नु पर्दैन। यहाँनेरि हामीले के लेख्नु पर्यो, OS टाइम्स OR लेख्ने, यहाँनेरि OS टाइम्स OR लेख्ने है, और लेख्ने। मैले यो पोर्सनलाई यतापट्टि ल्याए, cos A cos B प्लस sin A sin B भयो। यो इक्वल्स टु OS OR। अब R1 भनेको के हुन्छ, OS को म्याग्निट्युड हो, R2 भनेको OR को म्याग्निट्युड हो है। इक्वल्स टु यसलाई के लेख्न सकिन्छ त, यो त एंगल को फर्मुला हो, cos A minus B हुन जान्छ। OS र OR बीचको एंगल कति हो, A minus B हो नि त। त्यही भएर OS OR लेख्न सक्यो, cos A minus B भयो। OS OR भयो। हाम्रो फर्मुलै छ, cos थीटा को फर्मुला के छ त हाम्रो, cos थीटा को फर्मुला भनेको A टाइम्स B डिवाइडेड बाइ भेक्टर A भेक्टर B र cos थीटा भनेको यिनीहरु दुईटा बीचको एंगल हो। यति कुरा हामीलाई थाहा छदैछ। त्यही अनुसार हामीले प्रुफ गर्यौं है त। यहाँनेरि तपाईहरुले एउटालाई A सपोज गर्ने, अर्कोलाई B सपोज गर्ने र यसरी ठ्याक्कै एंगलहरु निकालेर यहाँ के लेखिया छ त्यो कुराहरु लेख्ने र यहाँनेरि ठ्याक्कै यसलाई यतापट्टि पुर्याइदिसकेपछि हाम्रो काम भइहाल्छ र यसरी हामीले प्रुफ गर्न सक्यौं है त।
सिम्पल क्वेसन्सहरू छ, त्यस्तो केही अप्ठ्यारो पर्दैन। तपाईँले ठ्याक्कै क्वेसन्सहरू गर्दै गर्दै जाने, जुन पोर्सनमा अलिकति गाह्रो जस्तो हुन्छ त्यो पोर्सन हामीलाई सोध्न सक्नुहुन्छ। अब नेक्स्ट हेरौँ, नेक्स्ट क्वेसनमा के सोधेको छ त हामीलाई भन्दा, क्वेसन छ हाम्रो युजिङ भेक्टर्स प्रुभ द्याट, युजिङ भेक्टर्स प्रुभ द्याट, पहिलो के छ भने हाम्रो बी स्क्वायर इक्वल्स टु सी स्क्वायर प्लस ए स्क्वायर माइनस 2ca कस बी छ, र दोस्रोमा हामीले के प्रुभ गर्नुपर्ने छ, सी इज इक्वल्स टु ए कस बी प्लस बी कस ए भनेर प्रुभ गर्नुपर्ने छ फर एनी ट्रायङ्गल एबिसी भनेर छ है। यो प्रुभ गर्नुपर्ने छ हामीले। ल माथिको त कोसाइन ल भइहाल्यो र तलको प्रोजेक्सन ल भयो, 1 को कोसाइन ल भयो, तलको प्रोजेक्सन ल भयो, त्यो कुरा प्रुभ गरौँ। पहिलो क्वेसनको लागि यहाँ ट्राई गरौँ। अब सुरुमा हाम्रो यहाँनेरि के छ त भन्दा, यो एउटा आयो यतापट्टि एक्सिस है, सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन, हेर्दै जानु होला। र अर्को एक्सिस यतापट्टि आउन गयो है, यो दुईटा एक्सिसहरू आयो यहाँनेरि। यसलाई मैले ओ माने, यसलाई एक्स माने, यसलाई वाई माने है त। त्यसपछि एउटा ट्रायङ्गल बनाउनु पर्यो। यहाँनेरि ओलाई नै मैले बी भनेर मानिदिएँ है, ओलाई बी भनेर मानिदिएँ। यहाँबाट अब ठ्याक्कै एउटा लाइन यसरी ताने, त्यसपछि यहाँबाट अर्को एउटा लाइन यसरी ताने है, यो चाहिँ यिनीहरूको लेन्थ जस्तो भन्न खोजेको। यहाँबाट एउटा स्ट्रेट लाइन आयो यहाँसम्म, र फाइनल्ली यो दुईटालाई यसरी जोइन गरिदिएँ है त, यसरी जोइन गरेँ। ओ भनेको बी नै भयो यहाँनेरि। त्यसपछि यसलाई एउटालाई मैले मानिदिएँ, सपोज गरौँ यो कोअर्डिनेट भनेको ए भयो, C1, C2। त्यसपछि यो सी कोअर्डिनेट भनेको कति भयो त, A1 A2 भनेर भयो हैन। ए भनेको सरी उल्टो चाहिँ लेखेछु मैले, यहाँनेरि ए भयो, यतापट्टि सी भयो है त। अब सी छ, ए छ है, यति कुराहरू भयो। ल यति कुरा बनाइसकेपछि प्रुभ गर्नतिर लागौँ। लेट OX and OY be to mutually perpendicular straight lines. Let the vertex of triangle ABC coincide with origin हैन, coincide with origin, ओरिजिनसँग कोइन्साइड हुन्छ ओ भनेपछि लेट OA इक्वल्स टु ए इक्वल्स टु के हुन्छ A1, A2। त्यसै गरी OB इक्वल्स टु OC, OB इक्वल्स टु B नै हुन्छ, र OC इक्वल्स टु C, C1, C2 भनेर मान्न सक्यो। यति कुरा त बुझिहालिन्छ। देन अब यहाँनेरि हाम्रो रुल आउँछ, हामीले ठ्याक्कै एङ्गल बीमा हामी मेजरमेन्ट गरिराख्नु परेको छ, त्यो भएर बीलाई चाहिँ ओरिजिनमा राख्दाखेरि अलिक सजिलो हुन्छ। देन CA इक्वल्स टु के लेख्न सकिन्छ त, CA इक्वल्स टु OA माइनस OC लेख्न सकिन्छ। CA भनेको OA माइनस OC लेख्न सकिन्छ हैन, हाम्रो रुलै छ यो OA माइनस OC। OA भनेको के छ हाम्रो A1, A2 माइनस C1, C2 हुन गयो। यो भनेको A1 माइनस C1, A2 माइनस C2 यति लेख्न सक्यो। अब ए स्क्वायर इक्वल्स टु के लेख्न सकिन्छ, OC को स्क्वायर लेख्न सकिन्छ। यो भनेको त OC भेक्टरको स्क्वायर पनि हो। यसलाई फेरि हामीले OC र OC को डट प्रोडक्टको रूपमा नै लेख्न सकिन्छ हैन, किनभने यो दुईटाको डट प्रोडक्ट गर्दा एङ्गल 0 छ, cos 0 1 आउँछ, र यो ए स्क्वायर नै आउँछ अन्तिममा। यो भनेको के लेख्न सक्यो, A1, A2 डट A1, A2। यो भनेको कति आउँछ, A1 स्क्वायर प्लस A2 स्क्वायर आयो, ए स्क्वायर भनेको यति आयो, एन्ड सी स्क्वायर भनेको के आउँछ, यहाँनिर हामीले OA चाहिँ लेख्नुपर्ने हो, OA। अनि सी स्क्वायर भनेको OC को स्क्वायर इक्वल्स टु
ओसी टाइम्स ओसी होइन, त्यही माथिकै जस्तो भयो। C1 कमा C2 अनि यहाँनिर C1 कमा C2, यो भनेको के आयो त सी स्क्वायर भनेको C1 स्क्वायर प्लस C2 स्क्वायर भनेर आयो। त्यसै गरी ए डट सी गऱ्यो भने के आउँछ, A1 कमा A2 डट C1 कमा C2 आयो। यो भनेको A1 C1 प्लस A2 C2 भनेर आयो है। A1 C1 प्लस A2 C2 भनेर आयो। अथवा यहाँनिर हामीले के लेख्न सकिन्छ त, ठिक छ, यसलाई अहिलेको लागि यति छोडौँ। यहाँनिर अब हाम्रो जुन बी स्क्वायर छ है, अब यहाँनिर हामीले के लेख्न सकिन्छ, यहाँनिर अब हामीले अगाडि मानेको कुरा ओसी भनेर त छैन, यहाँ हामीले सिए चाहिँ मान्नु पर्ने है, सरी ओसी, यो जुन हाम्रो डिफरेन्स छ सिए भनेर, यो सिए भनेको चाहिँ बी हुन जान्छ है त, ठिक छ। हामीले माथि पनि हेरिसक्यौँ, सिए इक्वल्स टु बी हुन जान्छ। अब यहाँनिर नाउ के गर्छौँ त, सिए को स्क्वायर इक्वल्स टु सिए को स्क्वायर हुन्छ, और बी स्क्वायर इक्वल्स टु सिए र सिए को डट प्रोडक्ट हुन जान्छ। यहाँनिर अब हामीले के लेख्न सक्छौँ त, A1 माइनस C1 कमा A1 माइनस C1 डट A1 माइनस C1 कमा A1 माइनस C1, यो इक्वल्स टु के हुन्छ, बी स्क्वायर छ, और बी स्क्वायर इक्वल्स टु A1 माइनस C1 को होल स्क्वायर प्लस A1 माइनस C1 को होल स्क्वायर भनेको, और बी स्क्वायर इज इक्वल्स टु A1 स्क्वायर माइनस 2A1 C1 प्लस C1 स्क्वायर A1 C1 A2 C2 A1 C1 A2 C2 भनेपछि A2 C2 है त। अनि यहाँनिर भयो, त्यसपछि A2 को स्क्वायर माइनस 2A2 C2 प्लस C2 को स्क्वायर, और बी स्क्वायर इज इक्वल्स टु C1 स्क्वायर प्लस A1 स्क्वायर प्लस C2 स्क्वायर प्लस A2 स्क्वायर माइनस 2A1 C1 माइनस 2A2 C2 भनेर मान्न सक्यो है। त्यसै गरी और अब बी स्क्वायर इक्वल्स टु के हुन जान्छ, यहाँनिर हेर्नुहोस् त, A1 स्क्वायर प्लस A2 स्क्वायर प्लस C1 स्क्वायर प्लस C2 स्क्वायर इक्वल्स टु 2 टाइम्स A1 C1 प्लस A2 C2 भनेर छ। अब बी स्क्वायर इक्वल्स टु A1 स्क्वायर प्लस A2 स्क्वायर भनेको A स्क्वायर, C1 स्क्वायर प्लस C2 स्क्वायर भनेको C स्क्वायर माइनस, यहाँनिर हाम्रो माइनस के हुन्छ 2 अनि 2CA cos B हुन जान्छ। अब यहाँनिर तपाईहरुलाई कुनै कुनै पोइन्टमा कन्फ्युजन हुन सक्छ, जस्तै AC भनेको हामीले के मानेका छौं, अथवा CA भनेको चाहिँ B भनेर मानेका छौं है त, भेक्टर B भनेको चाहिँ CA हुन्छ भनेर सपोजिसन गरे हो हैन। हो तपाईले यदि A को टर्म्समा भेट्न लायो भने त्यसलाई A मान्ने, B को टर्म्समा भेट्न लायो भने B मान्ने, C को टर्म्समा भेट्न लायो भने C भनेर मान्न सक्नुहुन्छ। त्यसै गरी यहाँनिर CA भनेर भेट्यौं, A1 C1 A2 C2 यसरी भेट्यौं, अनि A स्क्वायर C स्क्वायर भेट्यौं, AC को भेट्यौं। त्यसपछि अब यहाँनिर A1 C1 प्लस A2 C2 भनेको कसरी के आयो त, यहाँनिर CA cos B भनेर आयो है। यहाँनिर A1 C1 छ, A2 C2 छ। अब यो A डट C भनेको त के हो, AC cos B हुन जान्छ नि त, किन त यो भनेको हाम्रो A भयो, यो भनेको हाम्रो C भयो, र यो बीचको एंगल त B भन्न सकिन्छ नि, पोइन्ट B मा छ भनेपछि, र यो भेक्टर यो पोइन्ट B बाट बाहिरतिर आउटवर्ड तिर गइरहेको छ भने चाहिँ हामीले लिने एंगल पनि यही हो, जुन एंगल यहाँ लेखेको छ। त्यही भएर A डट C भनेको चाहिँ के हुन्छ, CA cos B भनेर लेख्न सकिन्छ, र यसरी नै हामीले यो कुरा प्रुभ गर्न सकिन्छ है। कुरा बुझियो होला, एकचोटी फेरि हेर्नुस्, कहीँनिर बुझ्नु भएन भने सोध्नु होला। दोस्रोमा हामीले के प्रुभ गर्नुपर्ने थियो त, प्रोजेक्सन ल प्रुभ गर्नुपर्ने थियो। यहाँनिर लेट हामीले गर्छौं, लेट ट्रायंगल ABC अथवा लेट ABC बी अ ट्रायंगल भन्दा चाहिँ ठीक होला। लेट ABC बी ए ट्रायंगल
देन एबी प्लस बिसी प्लस सिए इक्वल्स टु 0 हुन्छ हैन, माथिको ट्रायङ्गलमा हेर्दाखेरि। और बिसी प्लस सिए इक्वल्स टु माइनस एबी हुन जान्छ हैन। यति कुराहरू भयो। जस्तै हाम्रो ट्रायङ्गल कस्तो हुन्थ्यो त भन्दाखेरि सपोज एउटा यतापट्टि आयो, यतापट्टि लेखेँ मैले, यो एउटा ट्रायङ्गल आयो यतापट्टि, त्यसै गरी अर्को कसरी जाला ल, यतापट्टि जाला, यो अर्को ट्रायङ्गल भयो है, यो अर्को ट्रायङ्गल भयो। त्यसै गरी अर्को ट्रायङ्गल भनेको यताबाट यतापट्टि जाला, यो अर्को ट्रायङ्गल भयो। यहाँनिर हाम्रो के छ त पोइन्ट्सहरू, यो ए भयो, त्यसै गरी यो बी भयो, यो सी भयो है। अनि यहाँनिर एङ्गल्सहरू के छन् त, यिनीहरूको यो एङ्गल भनेको कति छ 180 माइनस सी, यो एङ्गल भनेको 180 माइनस ए र यो एङ्गल भनेको 180 माइनस बी हुन जान्छ। यहीँबाट हामीले यो लेख्यौँ। अब यसपछि हामीले के गर्छौँ, multiplying on both sides scalarly with AB we get, हामीले के पाउँछौँ त, AB डट BC प्लस CA इक्वल्स टु माइनस AB डट AB हुने भयो है त। अब यहाँनिर और AB डट BC प्लस AB डट CA इक्वल्स टु यहाँनिर के हुन्छ माइनस AB स्क्वायर हुन्छ। अब यहाँनिर AB भनेको के हुन्छ, लेन्थ यसको C हुन्छ, त्यसैले C भयो। अनि BC को लेन्थ के हुन्छ, BC को लेन्थ A हुन्छ, A को अपोजिटमा छ CA भयो। र AB र BC बिचको एङ्गल, AB र BC बिचको एङ्गल भनेको कति हुन्छ हाम्रो cos 180 माइनस B हुन्छ। त्यसै गरी AB को लेन्थ भनेको C छ, CA को लेन्थ भनेको B हुन्छ, CB। अनि cos के छ त, AB र CA बिचको एङ्गल भनेको 180 माइनस A हुन्छ इक्वल्स टु माइनस C स्क्वायर छ यहाँ। यो के भयो त, और CA यो त माइनसमा आउँछ, माइनस CA cos बीटा माइनस CB cos अल्फ A इक्वल्स टु माइनस C स्क्वायर। फाइनली कति आयो, यहाँ सबैबाट माइनस C कमन लिने हो भने A cos B प्लस B cos A इक्वल्स टु C स्क्वायर भनेर आयो है। यसरी हामीले यो कुरा निकाल्न सक्यौँ। यहाँनिर एकदम सजिलो छ, त्यस्तो केही पनि गाह्रो हुँदैन है त, यहाँनिर निकाल्यो। यही कुरा हो, यहाँ यो एउटा प्रब्लम भयो यहाँ है त। त्यसपछि अब अर्को एउटा क्वेसन हेरौँ, ठिक छ। यहाँनिर अर्को क्वेसन भनेको चाहिँ यो तपाईँले प्रुभ गर्न त सकिहाल्नुहुन्छ है त, यो प्रुभ गर्न सकिन्छ, त्यस्तो गाह्रो त क्वेसन छैन यहाँनिर है। त्यसपछि अर्को एउटा क्वेसन हेरौँ। क्वेसन के छ भने हाम्रो क्वेसन हेरौँ, डिफाइन भेक्टर प्रोडक्ट अफ टु भेक्टर्स, डिफाइन भेक्टर प्रोडक्ट अफ टु भेक्टर्स प्रूव बाई भेक्टर मेथड, साइन A माइनस B इक्वल्स टु साइन A cos B माइनस cos A साइन B भनेर छ है। यो कुरा हामीले प्रुभ गर्नुपर्ने छ। अब भेक्टरको डिफिनेसन त हामीले अघिल्लोमा पनि लेखिसकेका छौँ। भेक्टर प्रोडक्ट भनेको के हो भनेर माथि कतै हामीले एक्सप्रेस गरिसकेका छौँ है। भेक्टर प्रोडक्टको डिफिनेसन यहाँनिर एक्सप्रेस गरेका छौँ। भेक्टर प्रोडक्ट भनेको के हो भनेर एक्सप्रेस गरिसकेका छौँ। यो डिफिनेसन तपाईले लेख्न सक्नुहुन्छ। त्यसपछि
हामीले प्रुभ गर्नुपर्ने दोस्रो पार्ट हो है, साइन ए माइनस बी वाला पोर्सन। यसको लागि हामीले फेरि के गर्छौँ, यहाँनिर यो एउटा भयो, अनि यहाँनिर अब यो हाम्रो एक्स एक्सिस र वाइ एक्सिस हुने भयो है, एक्स एक्सिस र वाइ एक्सिस हुने भयो। यहाँबाट अब एउटा यतापट्टि आउने भयो, त्यसपछि यहाँबाट अर्को यतापट्टि आउने भयो। ल यसलाई हामीले पी भनेर मानौँ, यसलाई मैले क्यू भनेर माने। यहाँदेखि यहाँसम्मको लेन्थ R1 भयो, यहाँ भनेको R2 हुने भयो। यो हाम्रो ओरिजिनको पोइन्ट हुने भयो। त्यसै गरी यो एङ्गल जुन छ, यो एज अ होल यो एङ्गल भनेको ए भनेर मानियो। त्यसै गरी यो एङ्गल जुन छ, यो एङ्गललाई बी भनेर मानियो। र फाइनल्ली यिनीहरू दुईटा बिचको एङ्गल जुन छ, यो भनेको चाहिँ ए माइनस बी हुन्छ हैन। यति कुराहरू हामीलाई फिगरमा दिएको छ। यहाँबाट यसरी मैले एउटा परपेन्डिकुलर ड्रप गरेँ, त्यसै गरी यहाँबाट पनि एउटा यसरी परपेन्डिकुलर ड्रप गरेँ है। यसको नाम मैले सपोज गरौँ, यसलाई मैले एम भने, यसलाई एन भने। अब यो पी पोइन्टको के भ्यालु हुन्छ त भन्दा R1 cos A, R1 sin A हुन्छ। र यो क्यूको के हुन्छ, क्यूको भ्यालुजहरू भनेको R2 cos B, R2 sin B हुन्छ हैन। जस्ट हामीले के गर्यौँ त, भ्यालुजहरू भेट्नको लागि यहाँ युज गरेको ओएनको भ्यालु भेट्यौँ र एनक्यूको भ्यालु भेट्दाखेरि त ठ्याक्कै क्यूको कोअर्डिनेट आउँछ। त्यसै गरी ओएमको भ्यालु भेट्दा र पिएमको भ्यालु भेट्दा पी पोइन्टको एक्स र वाइ कोअर्डिनेटको भ्यालुहरू आउँछ हैन। त्यति कुराहरू हो यहाँनिर, त्यही निकाले हो है त। ल अब यही कुरालाई थोरै डिस्क्राइब गरेर लेखौँ। लेट OB origin, OX and OY be two lines, OX and OY be two lines perpendicular to each other है। let angle हामीलाई के दिएको छ यहाँनिर x, let angle POX equals to A अनि एङ्गल QOX equals to B हुन्छ। देन एङ्गल POQ भनेको चाहिँ A माइनस B हुन जान्छ। त्यसै गरी OP लाई हामी R1 मानौँ र OQ लाई हामी R2 भनेर एक्सप्रेस गरौँ है। यति कुराहरू भयो। देन कोअर्डिनेट्स अफ P एन्ड Q आर के हुन्छ त, P को कोअर्डिनेटहरू भनेको R1 cos A, R1 sin A हुन्छ एन्ड R2 cos B, R2 sin B हुन्छ है। यति कुराहरू छ यहाँनिर। ल यति कुराहरू हामीले लेख्यौँ। त्यसैले हामीले के लेख्न सक्छौँ, देन OP equals to R1 cos A, R1 sin A र OQ भनेको के लेख्न सकिन्छ, R2 cos B, R2 sin B भनेर लेख्न सकिन्छ। यति कुराहरू एक्सप्रेस गरियो। अब यिनीहरूको हामीले क्रस प्रोडक्ट निकालौँ एकचोटि। OP क्रस OQ भनेको के हुन्छ, OP को भ्यालु, OQ को भ्यालु र साइन POQ हुन्छ। OP को भ्यालु भनेको R1 R2 र साइन POQ भनेको साइन A माइनस B हुन जान्छ है। यति कुरा निकाल्यो। त्यसै गरी अर्को तरिकाले OP र OQ निकाल्नु पर्यो भने OP र OQ को भ्यालु भनेको के हुन्छ, हामीले यहाँनिर OP को भ्यालु के छ, R1 cos A यो x कोअर्डिनेटको भयो, R1 sin A यो y कोअर्डिनेट, 0 हाल्यौँ भने z कोअर्डिनेट। त्यसै गरी R2 cos B, R2 sin B र 0 मान्यो भने यो पनि भ्यालु आउँछ। अब यतापट्टि I
जे के लेखियो है। यतापट्टि r1 cos a यहाँनिर r1 sin a र 0 भयो। यहाँनिर त्यसै गरी r2 cos b r2 sin b र 0 हुन जान्छ। अब यसको प्रोडक्ट निकालौँ। यहाँनिर i को भ्यालु के हुन्छ, i टाइम्स 0 हुन जान्छ। त्यसै गरी j टाइम्स 0 हुन जान्छ र यहाँनिर k टाइम्स के हुन्छ त r1 cos a r1 sin a r2 cos b र r2 sin b हुन्छ इक्वल्स टु के छ यहाँनिर हैन। यहाँनिर पनि मोडुलस लाग्छ है, मैले अहिले मोडुलस देखाइन, अन्तिममा देखाइन्छु। यहाँनिर r1 cos a माइनस r1 cos a टाइम्स r2 sin b माइनस r2 cos b टाइम्स r1 sin a हुन्छ। अब यहाँनिर एज अ होल मोडुलस लागिरहेछ, मैले यहाँनिर मोड लेखिदिएँ है त, मोडुलसलाई मोड भनेर लेखेँ। यहाँनिर इक्वल्स टु छ, यहाँनिर पनि एज अ होल मोड लागिरहेको छ है। यहाँनिर पनि मोड लागिरहेछ, मोडुलसको साइन छ। यो इक्वल्स टु के हुन्छ r1 r2। अब भेक्टर त यहाँनिर आउने भएन, त्यसैले यहाँ अब के लेख्न सकिन्छ त यहाँनिर r1 cos a r2 sin b र r2 cos b यति भ्यालुजहरु आयो है त। यहाँनिर हामीले के लेख्न सक्यौं भने मोडुलस छ। यहाँनिर r1 r2 कमन लिएको छौं। यहाँनिर sin b cos a माइनस cos b sin a छ। यहाँनिर कति आउँछ r1 r2 sin b माइनस a भनेर आउँछ, sin b माइनस a भनेर आउँछ। यहाँनिर अब बाहिर मोडुलस छ है, यहाँनिर मोडुलस छ, मोडुलस इक्वल्स टु अब यहाँनिर मोडुलस छ। यो मोडुलसलाई यसरी लेख्न सकियो नि त। यहाँनिर भेक्टर के पनि नछुटाउनु होला है, भेक्टर के। अब यसलाई यसरी लेखौँ r1 r2 अनि यहाँ माइनस राख्यो भने यहाँनिर के छ sin a माइनस b भयो। अब यो मोडुलसले के गरिदिन्छ पोजिटिभ पनि बनाउँछ, भेक्टर पनि हटाइदिन्छ। r1 r2 sin a माइनस b हुने भयो हैन, जस्ट क्याल्कुलेसन त हो। अब यहाँनिर के देखिन्छ, यो दुईटालाई जोड्नु पर्यो हैन। यो दुईटालाई जोड्दाखेरि के देखिन्छ r1 r2 देयरफोर भनेर लेख्ने, देयरफोर r1 r2 sin a cos यहाँनिर हामीले यो फर्मुला प्रुभ गर्नुपर्ने हुन्छ, यो चाहिँ हटाइदिनु पर्यो। यहाँ यो हटाइदिने, यहाँनिर यो हटाइदिने, मैले फेरि ठ्याक्कै त्यही फर्मुला नै युज गरेछु के। त्यसै गरी यो पनि हटाइदिने र यसलाई चाहिँ कसरी लेख्ने भन्दा मोड r1 r2 अनि यहाँनिर के छ यहाँ माइनस थपेर sin a cos b माइनस cos a sin b भनेर लेख्ने है। र अब नेगेटिभ साइन हटाइदिने r1 r2 अनि यो के पनि हटाइदिने sin a cos b माइनस cos a sin b भनेर छ। यो कति आउँछ sin a cos b माइनस cos a sin b इक्वल्स टु r1 r2 sin a माइनस b भनेर आउँछ। r1 r2 क्यान्सल हुन्छ, देयरफोर sin a माइनस b इक्वल्स टु sin a cos b माइनस cos a sin b भनेर आउँछ है। कन्फ्युज नहुनु होला, मैले चाहिँ यहाँनिर के गरेछु भन्दा जस्ताको त्यस्तै भ्यालुजहरु लेख्दैछु के हो। यहाँनिर जस्ट के गर्नु पर्यो, यो दुईटा लिने हैन। यदि तपाईले cos a माइनस b पनि प्रुभ गर्नुपर्ने छ भने यसरी नै गर्ने हो, तर सिर्फ डट प्रोडक्ट त लिने हो, अरु त के छ र हैन। र अगाडि पनि सायद हामीले यो काम गरिसकेका छौं। यसरी तपाईहरुले यो कुरा प्रुभ गर्न सक्नुहुन्छ। a प्लस b वाला कुराहरु यसरी निकाल्न सक्नुहुन्छ है त। यो कुरा बुझियो होला, एकदम सिम्पल कुरा छ, सजिलै गर्न सकिन्छ। र माथिको एउटा कन्सेप्ट के पनि याद गर्नु पर्यो भने जस्तै हामीले यहाँनेरि
कोसाइन ल प्रुभ गरेको थियौँ नि। अनि यतापट्टि एङ्गल बी छ। सपोज अब तपाईँले यो नसोधेर एङ्गल ए सोध्ने हो भने यहाँनिर चाहिँ ए राख्ने र सिएलाई चाहिँ ए मान्ने क्या यसरी। यहाँनिर B1 B2 उता C1 C2 र सिएलाई ए मान्ने। त्यसै गरी बी सोधेको छ, सी सोध्यो भने यतापट्टि बी हुन्छ, सीको ठाउँमा बी हुन्छ र एबीलाई अथवा बिएलाई चाहिँ के मान्नु पर्यो तपाईँहरूले, सी भनेर मान्ने। त्यसरी तपाईँहरूले काम गर्न सक्नुहुन्छ है त। यो प्रब्लम पनि हामीले गऱ्यौँ। जेनरली यस्तै टाइपको क्वेसन्सहरू हुन्छ होइन। जेनरली यस्तै टाइपको क्वेसन्सहरू तपाईँहरूलाई सोधिरहेको हुन्छ। त्यहाँदेखि यस्तो साह्रो अब अरू केही क्वेसन्सहरू चाहिँ सोधिरहेको हुँदैन है त। ल यही सँगसँगै हाम्रो भेक्टर्सको लङ क्वेसन्सहरू पनि सकिन्छ है। इम्पोर्टेन्ट लङ क्वेसन्सहरू भनेको चाहिँ यिनीहरू नै हुन्छ। यस्तै फर्मेटमा अरू क्वेसन्सहरू सोधिरहेको हुनसक्छ र तपाईँहरूले हाम्रो नेपाल अनलाइन स्कुलको भेक्टर्सहरूको बेसिक म्याथको क्वेसनहरू पनि हेर्न सक्नुहुन्छ। त्यहाँबाट तपाईँहरूले धेरै आइडियाजहरू पाउनुहुन्छ है त। ल आजको लागि यति नै। केही क्वेसन भयो भने कमेन्ट गर्नु होला अथवा 9849595895 मा कल गर्न सक्नुहुन्छ। सो थ्याङ्क यू।